नमस्कार, म तपाईहरुकै दले दाई बाढी पहिरो सम्बन्धी दुई बात बोलौं भनेर आको हो नि म। बाढी आफ्नो गाउँमा जान्छ जाँदैन, पानीको कतिको जोखिम छ, पानी पर्छ पर्दैन भन्ने कुराको जानकारी लिन मन छ भने 1155 मा फोन दबाइहाल्नु पर्छ। टोल फ्री हो, पैसो पनि लाग्दैन। बाढी पनि गइहाल्यो, पहिरो पनि गइहाल्यो र केही मद्दत चाहिएको छ भने 1149 मा फोन गर्नुपर्छ। यसमा पनि पैसा लाग्दैन। आफ्नै मान्छेले भनेको कुरा हो, विश्वास गर्नु है, दिमागमा पनि राख्नुपर्छ। जोखिम जताततै छ। यसो सुरक्षित हुनका लागि यी दुई कुरा जानु भने मद्दत मिल्न सक्छ नि। हवस्, धन्यवाद। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।